मन्त्रीपरिषदको बैठकका मुख्य निर्णयहरू मध्ये चालु आर्थिक वर्षको बिचमा सङ्घ तथा प्रदेशबाट स्थानीय तहमा सशर्त विशेष र समपूरक अनुदान मार्फत प्राप्त हुने रकमलाई बजेटमा समावेश गर्ने निर्णय गरिएको छ। यो चाहिँ अर्थ प्रवक्ता त आउनुभएको छ नि, किन नआउनु भएको? यसको चाहिँ अब मैले बुझेसम्म म बताउँछु। यो आर्थिक मामिलोबाट खास गरिकन यो हाम्रो सञ्चित कोष भन्ने जुन व्यवस्था छ त्यसमा रकम पनि त्यसैमा जम्मा हुने हो, तिनै सङ्घीय सरकारमा, प्रदेश सरकारमा र स्थानीय तहमा खर्च पनि त्यही कोषबाट गर्ने हो। र यसरी बिचमा चाहिँ यो बच्चा बजेटको चाहिँ हामी जस्तो सङ्घीय सरकारले 15 गते जेठ 15 गते गर्छ, प्रदेश सरकारहरूले अलि पछि गर्छन् र स्थानीय तहहरूले त्योभन्दा पछि पनि गर्न सक्छन् आफ्ना तहका परिषद वा बजेटहरू बनाउने कुरा। बिचमा चाहिँ सङ्घीय सरकारबाट विभिन्नलाई पैसाहरू जान्छ, तर त्यसमा चाहिँ बिचमा गएको पैसा चाहिँ बजेट प्रणालीमा समावेश नगर्ने समस्या चाहिँ देखा पर्यो। त्यसो हुँदाखेरि वास्तविक खर्च कति हो, वास्तविक चाहिँ के भयो, गर्न सकियो भन्ने कुरा अरू कारणले त देखिन्छ, तर बजेटरी प्रणालीभित्र यो समावेश नहुने, आम्दानी खर्च त देखिने भयो तर खासमा हामीले कति खर्च गऱ्यौँ निर्माण लगायतका अरू कुरामा भन्ने कुरामा समस्या देखियो। र सञ्चित कोषमा जम्मा गर्ने कानुनी व्यवस्था थिएन, प्रदेशले चाहिँ पूरक बजेट पनि लिएर आउन सक्छ त्यो सरकार भएको हुनाले, स्थानीय तहले त्यो सक्ने व्यवस्था थिएन। त्यसैले बिचबिचमा जति बजेट जान्छ जस्तो सङ्घले प्रदेशलाई, प्रदेशले उसलाई पनि दिन सक्ने भयो स्थानीय तहलाई, त्यो चाहिँ आफ्नो बजेट प्रणालीमा हालेर मात्रै खर्च गर्नुपर्छ भन्ने, यसलाई यो खास गरिकन वित्तीय अनुशासनको कुरा पनि हो र बजेट प्रणालीलाई व्यवस्थित गर्ने कुरा पनि हो। अब त्योभन्दा बाहेक अर्को तरिकाबाट जता मन लाग्छ यहाँबाट गएको पैसा त्यता खर्च गरिदिउँ भन्ने स्थिति रहँदैन स्थानीय तहहरूमा पनि, यो व्यवस्था हो। अब यो फुकुट कर्णाली अर्ध जलाशयुक्त जलविद्युत आयोजनाको कार्यालय भवन तथा आवास गृह निर्माणका लागि प्राप्त जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गरिएको छ र पुरै जग्गा परेका जग्गा धनीलाई 75 र आंशिक जग्गा परेकालाई 66% रकम क्षतिपूर्ति स्वरूप उपलब्ध गराउने निर्णय गरिएको छ। हेटौडा ढल्केबा इनरुवा 400 केभी प्रसारण लाइन आयोजना स्थलमा पुरै जग्गा परेका जग्गा धनीलाई ऐजन 75 र आंशिकलाई पुरैलाई 75 आंशिकलाई 66। त्यसै गरी रानी जमरा कुलरिया सिंचाई आयोजनाको लम्की विस्तार मूल नहरमा परेका ऐलानी जग्गाको पनि जग्गाको पुरै जग्गा परेका जग्गा धनीलाई पनि उही हो र आंशिक परेकालाई पनि त्यही 75 र 66% क्षतिपूर्ति रकम उपलब्ध गराउने, प्रतिशत रकम क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरिएको छ। सरी, आज अलिकति अप्ठ्यारो भइरहेको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल अन्तर्गत थप 114 बिओपी बोर्डर आउटपोस्ट स्थापना गर्ने निर्णय गरिएको छ। अहिलेसम्म हाम्रो 107 थियो र यसलाई अरू 114 थपेपछि अब 221 यो बिओपीहरू रहनेछन् र यसले चाहिँ खास गरिकन सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न ठुलो सहयोग पुग्छ भन्ने विश्वास हाम्रो हो। र दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 लगायत सीमावर्ती क्षेत्रमा पोस्टहरू राखिनेछन्। अर्को, दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङरुङबाट वडा नम्बर 2 दुम्लिङसम्मको घोडेटो बाटो सङ्घीय मामिला मन्त्रालय मार्फत निर्माण गरी सञ्चालनमा ल्याउने निर्णय गरिएको छ र यसको लागि आवश्यक पर्ने बजेटको पनि प्रबन्ध गरिएको छ।
यो काम तत्काल अगाडि बढ्नेछ। अर्को राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस बमोजिम श्री श्याम सुन्दर केसी लगायत 119 जना व्यक्ति तथा परिवारलाई कुल 58,05,895 रुपियाँ सहायता अथवा क्षतिपूर्ति बाबत उपलब्ध गराउने निर्णय गरिएको छ। अर्को फ्रान्स नेपाल वाणिज्य सङ्घका अध्यक्ष श्री श्याम मोहन श्रेष्ठलाई फ्रान्स सरकारले प्रदान गर्ने नाइट इन द नेसनल अर्डर अफ द लिजन अफ अनर विभूषण ग्रहण गर्न स्वीकृति दिएको छ। मित्र राष्ट्र बङ्गलादेशको औपचारिक भ्रमणमा सहभागी हुन नेपाली सेनाका प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा नेतृत्वको 4 सदस्य भ्रमण टोलीलाई स्वीकृति प्रदान गरिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणका लागि जग्गा अधिग्रहणका क्रममा सुरुङ मार्ग निर्माणको मार्गाधिकारभित्र परेका प्रेमबाग र मोक्तान समेत 7 जना र स्वास्थ्य चौकी भवनको 25 रोपनी 2 आना 2 पैसा जग्गाको क्षतिपूर्ति प्रदान गर्ने निर्णय गरिएको छ। माथिल्लो सानीघाट जलविद्युत आयोजनाको लागि राष्ट्रिय वन क्षेत्रको कुल 1.5 हेक्टर जग्गा 30 वर्षसम्म प्रयोग गर्न स्वीकृति दिएको छ। बागमती सभ्यता संरक्षण तथा विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। राष्ट्रिय वन्य व्यवसाय जन्य सुरक्षा र स्वास्थ्य नीति 2076 स्वीकृत गरिएको छ। स्वास्थ्य संस्थामा रिक्त रहेका पदमा चिकित्सक वा स्वास्थ्यकर्मी करार सेवामा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076 स्वीकृत गरिएको छ। खास गरी यसले चाहिँ स्वास्थ्य चौकीहरूमा वा संस्थाहरूमा विभिन्न कारणले कर्मचारीहरूको अभाव रहने, कोही पढ्न गएको हुने, कोही अलिक काम गर्न नसक्ने बिरामी परेको हुने, कोही के गर्ने यस्तो अवस्था भएको हुनाले त्यसलाई मध्यनजर गरेर त्यहाँ चाहिँ करार सेवामा पनि अभाव हुन नदिने व्यवस्थाका लागि जस्ता कुराहरू पनि यसमा छन्। अर्को सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 स्वीकृत गरिएको छ। यहाँहरू सबैलाई थाहा छ, खास गरिकन छात्राहरूको लागि 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने छात्राहरूको लागि ले उनीहरूलाई जुन असहज महसुस हुन्छ त्यस्तो नहोस् भनेर त्यो नेपाल सरकारले नीति कार्यक्रममै यो सेनेटरी प्याड चाहिँ उपलब्ध गराउने निर्णय गरेको थियो। त्यसको त्यसैको प्रयोगको लागि कार्यान्वयनमा लैजानका लागि यो कार्यविधि तयार भएको हो। अर्को चाहिँ निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका अधिकृतलाई देहाय बमोजिम सर्व गरिएको छ। श्री नारायण प्रसाद भिडारी अहिले भएको चाहिँ मुख्यमन्त्री प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेश धनगढीबाट सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, त्यसै गरी श्री बालकृष्ण घिमिरे सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अतिरिक्त समूहबाट चाहिँ प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेश धनगढी। सरकारी सार्वजनिक कुठी तथा सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको छानबिन समितिको म्याद 76 मङ्सिर 28 देखि 76 पुष 28 सम्मका लागि 1 महिना थप गरिएको छ। अर्को ढोलाइटी सुनाकोठी चापागाउँ प्याङगाउँ लेले तिलेश्वर हुँदै सरस्वती कुण्ड सडकको हाललाई उपलब्ध हुने चौडाइमा निर्माण कार्य गरी मौजुदा ठेक्काहरू कार्य सम्पन्नताका आधारमा फरफार गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। नेपाली सेनाका सहायक रथी निर्मल कुमार थापालाई उपरथी, महासेनानी नारायण सिंहवाललाई सहायक रथी र प्रमुख सेनानी द्वय लव खत्री र रूपेन्द्र बुढाथोकीलाई महासेनानी दर्जामा पदोन्नति गरिएको छ।
नेपाली सेनाका महासेनानी दीपसिंह र प्राविधिक महासेनानी डाक्टर अमित जोशीको राजीनामा स्वीकृत गरिएको छ। यहाँले अस्तिको यो पत्रकार सम्मेलनमा नेपाल सरकारले भारतलाई सीमा बनाउने जिम्मा दिएको छैन भन्नुभएको थियो। सायद यो 2007 सेप्टेम्बर 25 दिएको एग्रिमेन्ट नै मैले यहाँ हजुरलाई देखाउँछु। यो अनुसार रिभाइन अथवा नदी क्षेत्रका 1400 पिल्लर चाहिँ भारतलाई बनाउने जिम्मा दिएको देखिन्छ। अब हुन त तत्कालीन सरकारले अथवा तत्कालीन सरकार रहेको अवस्थामा यो निर्णय गरिएको हुँदाखेरि अब यो सीमा सम्बन्धी विषय अति नै संवेदनशील बन्दै गएको अवस्था छ। यसमा चाहिँ अब सरकारले अब यस्ता निर्णयहरूबाट ब्याक हुन अथवा आफैले नै सीमा स्तम्भ राख्नलाई के पहल गर्छ एउटा प्रश्न, अनि यही प्रश्नसँग रिलेटेड रहेर म अर्को के प्रश्न सोध्न चाहन्छु भने जस्तो अहिले हाम्रो राजनीतिक स्तरमा भारतसँग सीमा विवाद सुल्झाउन प्रयास गर्ने कि अथवा कुनै सचिव स्तरमा अथवा प्रशासनिक कर्मचारीको नेतृत्वमा जाने भन्ने अलि निर्क्यो नै भइसकेको अवस्था छ। र भारततिरको अवस्था बुझ्न र सुन्नमा आएअनुसार जस्तो उता परराष्ट्र सचिवको म्याद अब झन्डै 1 मात्रै बाँकी रहेको र नेपालका लागि भारतीय राजदूतको समय पनि अब सकिनै रहेको अवस्थामा हामी नेपालसँग सचिव स्तरीय वार्ता गर्न सक्दैनौँ भनेको अवस्था पनि छ। यस्तो अवस्थामा अब सचिव स्तरीय वार्ता हुन सक्दैन भनेदेखि अब हामी राजनीतिक स्तरमा जानुपर्छ कि अरू नै के पहल गरिन्छ? एउटा अर्को प्रश्न भयो जस्तो बिओपी बोर्डर आउटपोस्टको सवालमा चाहिँ हामीले ठुलो सङ्ख्यामा यो बिओपी थप्दैछौँ तर यो सीमा विवाद नसुल्झिकन बिओपी राख्न सक्ने अवस्था पनि छैन। यो प्रश्न पनि यही विषयसँग रिलेटेड भयो। जस्तो दार्चुलाकै ब्यासको कुरा गरियो, अब त्यहाँ पनि अब वन मन्त्रालय र गृह मन्त्रालय बिच नै अब फाइलको एक अर्कोलाई चाहिँ अन्तर मन्त्रालय समन्वय हुन नसक्दाखेरि त्यो अल्झेको देखिन्छ र कतिपय ठाउँमा चाहिँ अझै पनि सीमा विवादित भएकै कारणले कुन सीमामा हामीले बोर्डर आउटपोस्ट राख्ने भन्ने पनि निर्कोल हुनको लागि सीमा विवाद सुल्झिनुपर्छ होला जस्तो मलाई लाग्छ। यसको लागि सरकारको तयारी के छ? अनि एउटा अन्तिम प्रश्न, जस्तो हरेक मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा मुख्य निर्णय भनेर त सार्वजनिक गर्ने गरिएको छ तर पछि पत्र पत्रिकामा रिपोर्टिङ हुँदा यता त्यता हामीलाई के लाग्छ भने मुख्य निर्णय सार्वजनिक नभइकन अझै त्योभन्दा मुख्य निर्णयलाई चाहिँ कम मुख्य मानेर छोडिएको हो कि भन्ने आभास पनि हुन्छ। पछिल्लो समय कुनै एउटा रिसोर्ट चाहिँ कसैलाई जिम्मा दिएको, कुनै कम्पनीलाई जिम्मा दिएको विषय पनि चर्चामा थियो। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? मेरो प्रश्न यति नै, धन्यवाद। मेरो एउटा प्रश्न छ, यो संसदको अधिवेशन भोलिबाट सुरु हुँदैछ र एमसिसी अनुमोदन संसदबाट हुन सकेको छैन जसले गर्दा त्यो परियोजना अगाडि बढ्न सकेको छैन र यही सन्दर्भमा सत्तारूढ दलको बैठकमा पक्ष विपक्षमा बहस पनि भइरहेको छ। एमसिपी एनसिसी संसदबाट अनुमोदन गराउने जस्ताको तस्तै अथवा त्यसको केही प्रावधानहरूमा जुन केही कन्ट्रोभर्सी आएछन् त्यसको लागि सरकारको चाहिँ तयारी के छ संसदमा यो संसदको सन्दर्भमा चाहिँ एउटा मेरो प्रश्न छ र सँगसँगै यहाँकै मन्त्रालयसँग सम्बन्धित एउटा प्रश्न छ। यो हिजो अस्ति मात्रै जुन दूरसञ्चार प्राधिकरणले फ्रिक्वेन्सी चाहिँ जुन लिला एक किसिमले भने प्रतिस्पर्धाबाट चाहिँ एउटा कुनै प्राइभेट कम्पनीले लिएको र त्यसमा चाहिँ अब गडबडीको आशंका भएर अख्तियारले चाहिँ हामी गर्नु भन्ने कुरा छ, यो के हो यसपालि प्रश्न पार्दैछु। र अर्को चाहिँ एउटा मैले मेरो उपयोग गरौँ, सरकारमा सहभागी तपाईँको सत्तारूढ गठबन्धनलाई छोडेर तपाईँहरूले राष्ट्रिय सभा चुनावमा चाहिँ यो विपक्षी दलसँग जुन सम्झौता गर्नुभएको छ यसले चाहिँ के सत्ता गठबन्धन हेरफेर हुन लागेको भन्ने बुझ्ने कि यो चुनावको गणित मात्रै मिलाउन खोजिएको भनेर बुझ्ने? यो चाहिँ सरकार भन्नाले सङ्घीय र प्रदेश दुइटै सरकारसँग कुरा। यो पहिलाको सरकारले के गर्यो गरेन, ठिक थियो बेठिक थियो, त्यो आफ्नै ठाउँमा विश्लेषण गर्न सकिन्छ। तर हाम्रो दायित्व के हुन्छ भने सीमा निर्धारणको विषयमा सम्झौताको एउटा पाटो त देखाउँछौँ हामी, त्यसभित्र के कुरा उल्लेख छन् ती कुराहरू आउनुपर्छ। त्यसभित्र हाम्रो सहभागिता हुने वा नहुने, बनाउन दिन त ठेकेदारलाई पनि दिन सकिन्छ नि त, भारतले पनि सरकार आफै त बनाउँदैन कुनै ठेकेदारलाई जिम्मा दिएर, त्यसो मोनिटरिङको पाटोमा हामीसँग कि छैन,
बजेटरी पाटोको पनि ठुलो कुरो भएन, आधा आधा पनि गर्न सकिन्छ, कसैले बढी पनि गर्न सक्छ, कसैले घटी पनि गर्न सक्छ त्यसमा लाग्ने खर्चको लागि। मूल प्रश्न के हो भने हाम्रो सीमा मिचिनु भएन, हामीले अरूतिर दागा धर्नु भएन, हाम्रो चासो यति नै हो। मैले यसमा यति नै बताएँ। दोस्रो, राजदूतहरू, सचिवहरू, मन्त्रीहरू नै पनि आउँछन् वा जान्छन्, देश जाँदैन, र स्टेट भन्ने जुन एउटा संयन्त्र हुन्छ त्यो चाहिँ जाँदैन। त्यसो भएपछि राजदूतको म्याद सिद्धिए पनि अर्को राजदूत आउनुहोला, सचिवको म्याद सिद्धिए पनि अर्को सचिव आउनुहोला, सरकारहरूकै म्याद सिद्धिए पनि अर्को सरकारहरू आउँछ ती देशका आआफ्नो व्यवस्था अनुसार। त्यसैले यसभित्र यो जोडिँदैन, यो एउटा निरन्तरको प्रयास हो र यसमा दुवै पक्षको सहमतिहरू आवश्यक पर्दछ। हाम्रो चासोको कुरा चाहिँ हामीले मैले बारम्बार भनेको छु, जुन कुरा प्रधानमन्त्रीज्यूले सर्वोच्च अदालतलाई लेखेको कुरा पनि आजै आएको छ नि त, हाम्रो स्ट्यान्ड त्यही हो, त्यसमा हामी पछाडि फर्किनुपर्ने काम छैन। तर अब मिलाउनको निम्ति राजनीतिक कुरा गरेकै भोलिपल्ट सबै कुरा टुङ्गिन्छ भन्ने पनि हुँदैन। मैले अस्ति पनि उल्लेख गरेको थिएँ कि यसको विभिन्न मोडेलहरू छन् र ती सबै मोडेलहरू र विभिन्न चिजहरू, सिङ्गल, मल्टिपल, डिप्लोमेटिक, कल्चरल वा अनेकौँ खालका, यी सबै कुराहरूलाई हामीले प्रयोग गरेर लानुपर्छ। र मूल कुरा भनेको यो प्रश्नको समाधानमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि लिपुलेख र कालापानी प्रश्न होइन, लिम्पिया धुराको प्रश्न जुन आएको छ त्यसमा नेपालले कूटनीतिक नोट पठाएको छ, र 2007 त्यसो गरे पनि तपाईँले भने जस्तो कुरा गरे पनि यो सरकारले आफ्नो स्ट्यान्ड त राखिसक्यो नि, आफ्नो असहमति त जनायो नि, सरकार समक्ष जनाएको हो नि, त्यो त सडकमा होइन। त्यसो भएपछि अब वार्ता छलफलका कुराहरूद्वारा नै यसको समाधान गर्ने हो, अरू चाहिँ होइन, अरू हिसाबले सकिँदैन। र तपाईँहरूलाई म भन्न चाहन्छु, बङ्गलादेशको कति वर्ष लागेको थियो, बङ्गलादेश र भारतको कति वर्ष लागेको थियो, अहिले पनि भारत र पाकिस्तानका कस्ता विषय बाँकी छ, भुटान र चिनकै पनि गत साल देखियो नि, भारत पनि आमन्य सामान्यमै पुगेको थियो नि त, के भयो त त्यसो, सैनिक समाधानको वा त्यहाँ चाहिँ उहाँहरूले डिप्लोमेटिक विभिन्न तरिकाहरू प्रयोग गरेर, त्यसपछि वुहान बैठकदेखि अस्तिको कुन बैठक दक्षिण भारतको सी र मोदीको त्यहाँसम्म पुग्यो, त्यहाँ त अझ आमुन्ने सामुन्ने भएको अवस्था थियो। त्यसैले हामी के चाहन्छौँ त, हामी समस्याको समाधान चाहन्छौँ वा उत्तेजनापूर्ण ढङ्गले यसको समाधान हामी खोज्न सक्दैनौँ, चाहँदैनौँ। त्यसको तात्पर्य यो होइन कि हामी यसमा कानमा तेल हालेर बस्छौँ, हाम्रा मुद्दा, हाम्रा इस्यु, हाम्रो अधिकार, हाम्रो सार्वभौम सत्ताबारे हामी चुपचाप बस्छौँ, यो चाहिँ हुन सक्दैन। त्यसैले हामीले भनेका छौँ समान सार्वभौमिक अधिकारहरू देशहरूको सुनिश्चित हुन्छ, आकार, प्रकार, भूगोल, सैन्य शक्ति, आर्थिक क्षमताले यसलाई निर्धारण गर्दैन भनेर हामीले बारम्बार भनेका छौँ। अब त्यसैले यस विषयमा यसरी जाउँ। अर्को कुरा, यो सीमा समस्या नसुल्झिकन बिओपी राख्न सक्दैनौँ भन्नुहुन्छ। सीमा समस्याको निम्ति भारतीय राजदूतले नै पनि भनेको त काहीँ न काहीँ त सीमा समस्या समाधान हुन बाँकी छ, उहाँहरूकै भनाइले नि 2% बाँकी छ नि, होइन र अस्ति मात्रै केमा आएको थियो मैले सायद गोरखापत्र वा राइजिङ नेपाल केमा पढाएको थिएँ, अनि हामी उहाँहरूको सिमानामा गएर उहाँहरूको सीमा मिचेर हाम्रो बिओपी राख्ने हो र हाम्रो सीमा क्षेत्रमा हाम्रो आन्तरिक शान्ति सुरक्षालाई व्यवस्थित गर्नको निम्ति हामी राख्दैछ, त्यसैले राख्न सकिँदैन भन्ने निष्कर्ष कहाँबाट कसरी आयो, जबकि सरकारले निर्णय गर्यो राख्न नसक्ने चाहिँ कसले? ठिक हो कि हामीले सीमा मिचेर गएर राख्यौँ भने राख्न सक्दैनौँ होला, र हामी त्यो चाहँदा पनि चाहँदैनौँ, तर आफ्नो सीमा क्षेत्रभित्र त्यहाँ त 10 गजा पनि छ नि, बिओपी त 10 गजाभन्दा पनि भित्र रहने हो नि। त्यसैले यस्तो निष्कर्ष निकालेर चाहिँ राख्नै सक्दैनस् भन्ने कुरा भनेर चाहिँ
यो राष्ट्रिय आत्महीनतालाई प्रोत्साहित गर्ने कुरा हुन्छ, त्यो काम नगरौँ साथी हो हामी राख्छौँ। त्यही भएर त निर्णय गरेको नि, युद्ध गर्न आऊ भने अब र 114 बिओपी थपेर युद्ध गर्न आऊ भने होइन नि, हामीले हाम्रो सिमानाको सबै कुराहरूको त्यहाँको सिमाना क्षेत्रबाट हुने आपराधिक क्रियाकलापहरूलाई हामी हाम्रो देशको अहितमा हुने कुराहरू वा भारतकै पनि अहितमा सीमा क्षेत्रमा कसैले के गर्न खोज्यो भने त्यसलाई पनि हामी कन्ट्रोल गर्छौँ नि, त्यो त स्वाभाविक हो। त्यसैले प्रश्नहरू हाम्रो नेसनल पर्सपेक्टिभबाट हेरौँ, हाम्रो अधिकार र हाम्रो तथ्य प्रमाणको आधारहरूमा हेरौँ, त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले राख्न सक्दैन भन्ने निष्कर्ष निकाल्नु भने चाहिँ नराख भने हो त, मिडियाले सरकारलाई त्यो सुझाव दिन खोज्या हो वा अरू कसैले, त्यो कुरा नि म सोध्न चाहन्छु। उल्टै मैले पनि प्रश्न गर्ने हक मेरो पनि छ। अर्को उठाउनु भएको छ मुख्य मुख्य निर्णय रिसोर्टको कुरा के भन्नुभएको छ मैले बुझिनँ। नियमित प्रक्रियाभित्र कैयौँ कामहरू हुन्छ साधारण ढङ्गले, ती सबै कुराहरू त आज पनि भन्न सकिँदैन, जसले नीतिगत प्रभाव पार्दैन त्यो कुराहरू बताइरहनुपर्छ भन्ने लाग्दैन। कसैले सञ्चालन गरिराखेको छ, भिजिट नेपाल चल्दैछ, अनि उसको संरचना छ, उसले लगानी गरेका छ, र त्यसमा हिसाब किताबमा म जान चाहन्न। हामीले गरेकोमा के छ भने त्यो पहिलाको भन्दा पनि बढी उसले पैसा तिर्नुपर्छ, जतिमा ल्याएको छ त्योभन्दा बढी तिर्नुपर्छ। अब हिसाब त यहाँ त अनेकौँ आउँछ नि, हिसाब त कस्तो आउँछ भने सागमा 20 वर्ष अगाडिको सागमा यतिवटा गेम गोल गरेको, यति खेलाडी सामेल भएको, यतिवटा गेम समावेश भएको, अनि पछि चाहिँ अहिले चाहिँ त्यो नभएको, त्यसको तुलनामा यो फिक्का भएको, त्यसैले अहिलेको 51 सुवर्ण चाहिँ केही पनि होइन भन्ने ढङ्गले नै रिपोर्टिङ भएको हुन्छ, कुन पत्याउने। त्यसैले चाहिँ त्यसको पनि सम्पूर्ण सम्झौताका कुरा वा प्रोभिजनहरू ल्याइदिनुपर्छ कि, तपाईँहरूले कसलाई दियो भन्दा पनि हिजोको प्रोभिजन के थियो, आजको प्रोभिजनले के गर्यो, के साँच्चै सरकारले त्यहाँ कुनै व्यक्तिलाई पोस्न खोजेको हो, वा त्यो नियम कानुन ऐन परिधिभित्र रहेर र राजस्वमा वा सरकारी सम्पत्तिमा कुनै अप्ठ्यारो नपर्ने गरी अझ बढोत्तरी हुने गरी गरेका छ, त्यो त केलाइदिनु पऱ्यो नि मिडियाले। मिडिया किन त्यसरी जानु पऱ्यो र सरकारको मिस्टेकै छ भने मिस्टेक देखाइदिने, पहिलाको भन्दा पोजिसन के छ, हामी चाहिँ आफूलाई चाहिएको टिप टुप्पो टिपेर त्यसमा मात्रै कुद्छौँ क्या, अर्काले पनि जान्न चाहेको कुरा बताइदिनुपर्छ। मैले जान्न चाहेँ एउटा कुरा, पहिलाको भन्दा गलत छ वा सही छ, त्यसको सम्पूर्ण सम्झौताको कपीहरू छापिदिनु पऱ्यो नि त न्युज लेख्दा। त्यही हो अहिले यहीँ आइसक्यो यहाँहरूको, यहाँ मातृकाजीले अर्को उठाउनु भयो के अरे यो होइन होइन यो फ्रिक्वेन्सीमा मैले आजै हाम्रो मिडिया हेरेँ, मलाई यो मिडियाको बारेमा धेरै भन्नु त केही थिएन, त्यसैले मैले एउटै प्रश्न भनेको थिएँ, मिडिया आफ्नै कारणले आफ्नै अविश्वास नै नभन्नुहोस्। इतिहासमा पहिलोपल्ट अक्सन लिलामबडाबाट के गलत, लिलामबडाबाटमा त भाग लिने कम्पनीहरूले लिलामीमा भाग लिएका हुन्, पहिलोचोटि इतिहासमा यहाँभन्दा पारदर्शी त के चाहियो। दोस्रो, लिलाम लिनको निम्ति के अरे त्यो लिलामीमा बडाबडमा भाग लिनको निम्ति मापदण्डहरू भनेका थिए, लेखिया के छ कतिपय साथीहरूकोमा भने लाइसेन्सै नभएको कम्पनीलाई किन दिएन भाग लिन दिएन अरे, जसको लाइसेन्स छैन के भाग लियो, त्यो फिजिबल भयो भएन। अनि अर्को, जो टाट उल्टेर बसिरहेको छ त्यसले भाग लिएन कि चाहिँ आफै लिइदिनु पऱ्यो मिडियाले गएर, होइन भने किन त्यो बेकारको टाउको दुखाउनु, जसको त्यो क्षमता पुगेको थियो तिनले भाग लियो होइन। भाग लिनेको बिचमा पहिला 1,80,00,000 थियो, अहिले 5,80,00,000 लिलाम बडाबड हो, यस हिसाबले 9 MHz उसले पाउँछ, 9 MHz पाउँदा त्यसको चाहिँ 45 करोड त स्वतः राज्य कोषमा आयो नि, आएन बढेन र, अनि त्यसमा नेपाल टेलिकमले नि भाग लिएको छ, उसको निम्ति पनि रेट चाहिँ माथिल्लो रेट नै कायम हुने हो, जब माथिल्लो रेट कायम हुन्छ भने
र सम्पूर्ण फ्रिक्वेन्सीहरू युज उनीहरूले गरिसकेपछि 90 करोड रुपियाँ त यसै हावाबाट पैसा आयो नि साथी हो, हावाबाट त्यतिकै अहिलेसम्म आएको आएन 90 करोडले कम्तीमा पनि 30 वटा स्कुल त राम्रै बन्छन् त, हाम्रा केटाकेटीले पढ्न पाउँछन्, वा 30 वटा साधारण स्वास्थ्य चौकी बन्छन् त, वा कम्तीमा हामीले हरेक गाउँमा एउटा चाहिँ के भन्छ 15 बेडको हस्पिटल बनाउने भनेका छौँ स्थानीय तहमा, त्यसै 3 त त्यही पनि बन्छ होला, 25-30 करोडले त त्यही पनि बन्छ होला, यो हो नि। त्यसैले अब प्रोत्साहित गर्ने कि निरुत्साहित गर्ने, नदिया भए चाहिँ के हुन्थ्यो त, नेपाल सरकारलाई नाफा हुन्थ्यो, त्यो खालको कुरा म बताउन चाहन्छु। जहाँसम्म अख्तियारले छानबिन गर्छ खुसी लाग्यो, एकदम राम्रो कुरा, प्रश्न उठ्न साथ अवश्य अख्तियार यसै गरी जागरुक बनोस्, हामीले चाहेको थियौँ त्यो हुनुपर्छ। त्यो भयो भने शुद्धताको मापन पनि हुन्छ नि, नत्र त यहाँ त सबै भ्रष्ट पनि बनिन्छ नि कहिलेकाहीँ। अख्तियार पसेर छानबिन गरिसकेपछि के रहेछ, विधि उल्लङ्घन मिच्या रहेछ, नाफा घाटा के गराएको रहेछ, त्यो सब कुरा बाहिर लगाइदिएपछि राम्रै भयो त्यो। अब कुन कम्पनीलाई लाइसेन्स नभएको कम्पनीले मुद्दा हाल्यो अनि त्यसैले जे जे रिपोर्टिङ गर्छ भनिदिन्छ त्यो मात्र लेख्ने, त्यो त भएन। बरु सोझै भने हुन्छ नि, म फलानु कम्पनीप्रति उत्तरदायी छु, मेरो कर्पोरेट हाउस मिडिया हाउस, म उसको पक्षमा वकालत गर्छु, सक्यो कुरा। मैले यही भनेको, हाम्रो मिडियाले यो भन्नुपर्छ, हाम्रो मिडिया मालिकहरूले पनि यो भन्नुपर्छ, म के व्यवसाय गर्छु भन्ने कुरा सोझै भनिदिनु पऱ्यो। मिडिया मात्रै गर्छु वा अरू पनि गर्छु, तब न सत्य न्युज आउँछ, त्यो त हेर्नु पर्यो। त्यसो भएको हुनाले यसमा एकदम राम्रो भयो, फर्स्ट टाइम खुल्लम खुला आह्वान गर्दा पनि पारदर्शी भएन, हिनाबिना भयो, गुपचुप दियो भने चाहिँ के हुन्थ्यो त, अनि त्यो पनि 3 चोटि लिलाम भयो नि उनीहरूकै बिच एकै दिन पनि। फर्स्ट लिलाम हामी मान्दैनौँ नि, हाम्रो विधिले त्यो हुन्छ, सेकेन्ड लिलाम भएको छ त्यसमा अझ बढी, थर्ड लिलाम हुँदाखेरि फाइनल भयो त्यो, त्यसमा 5 करोड 80 लाख कायम भयो। फेरि त्यो चाहिँ 2 टैको लागि वा 3 टैको लागि वा 4 टैको लागि हुन्थ्यो। अब स्मार्टले हालेन, स्मार्ट चाहिँ खारेजीको निम्ति गएको छ, पैसा नतिरेर 2 अर्ब 43 करोड प्राधिकरणले खारेज गरिदिइसक्यो, उसको सम्पूर्ण लाइसेन्स रद्द गरिदिइसक्यो। अब उसले भाग लिनु पर्थ्यो भने, उसलाई पनि भाग लिनै पर्थ्यो भने जसलाई उसको नाममा लिइदिन्थ्यो उसले गएर पैसा तिरेर लिदिया भए भइहाल्थ्यो नि त, मिल्थ्यो भने, मिल्दैन थियो भने नलिदिनु पऱ्यो मातृकाजी, कुरा यही हो। अब के गर्ने, फेरि तपाईँलाई भने होइन है, तपाईँ त पत्रकारै हो, अब हाम्रोमा यस्तो यस्तो चल्छ क्या, त्यो अब एमसिसी के हुन्छ भन्नुभएको छ, यो 12-13 आएको हो, इन्डो पेसिफिकको यो विषय हो भनेर भन्नु चाहिँ कि धेरै बुझ्या हुनुपर्छ कि के पनि नबुझ्या हुनुपर्छ, कि एकदम धेरै बुझेपछि नै कहिलेकाहीँ यस्तो समस्या हुन्छ। अङ्ग्रेजी नि जाने छ, स्पानिस नि जाने छ, चाइनिज पनि जाने छ, हिन्दी पनि जाने छ, नेपाली त जसो जसो जानेकै हुन्छ, जम्मै भाषा जान्नेहरूले धेरै जान्दछन्, म त धेरै भाषा जान्दिनँ। त्यसो भएपछि यो 2012 वा 2013 भएको कुरा, त्यतिखेर इन्डो पेसिफिक भन्ने कुनै शब्दावली थियो मलाई लाग्छ थिएन, मैले सुनेसम्म त यो जापानको कुन मन्त्री थिए त्यतिखेर, अमेरिका र जापानको अहिले पनि राम्रो उनीहरूको सम्बन्ध छ, पेसिफिक रिजनमा के गरेका थिए, इन्डियन ओसन र पेसिफिक ओसन जोड्ने कुरा हो क्या अरे उनीहरूको बिजनेसमा, अरू अरू कुरामा। अनि हामीले बारम्बार भन्दै छौँ त, हामी कसैको सैन्य गठबन्धनमा सामेल हुन्न, परराष्ट्र पोलिसी हाम्रो त्यही हो, यसमा के अल्मलिनु पर्यो। जहाँसम्म विकासको कुरा छ, यो कनेक्टिभिटी रोड र ट्रान्समिसन लाइनको कुरा छ, त्यो कुरा त हामी मान्ने भनेकै छौँ त, नेकपाकै विदेश विभागले पनि त त्यो त्यसलाई विरोध गरेर छैन कि अरे, अस्ति नै कता कता पढे जस्तो लाग्छ। अब अर्को कुरा यो थाहा पाउनुपर्छ, यो डेमोक्रेसी सुशासन पारदर्शिता
र मानवाधिकार भएको देशहरूमा अमेरिकाले दिने एउटा सहयोग हो यो। अब हामी के चाहन्छौँ त, हामी यसरी उचाल्छौँ विषयलाई कि अब यो नदिया भोलिपल्ट के हुन्छ भने देखिस नेपालमा न मानवाधिकार छ, न डेमोक्रेसी छ, न सुशासन छ, अमेरिकाले दिएन, अमेरिका जस्तो देशले दिएन भनेपछि एकातिर अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि खत्तम भयो नि। डेमोक्रेसी त यति छ कि कसैले जसलाई जे मन लाग्छ त्यही पनि त गीत त गाउँछन्, जस्ता पायो त्यस्तै भएन भने त्यो चाहिँ किन लागू प्रतिबन्ध भन्छन्। यहाँ जस्तो डेमोक्रेसी त कहीँ पनि छैन, अमेरिकाको परिभाषाभित्र नि यहाँको त पर्दैन होला भन्यो भने कम्युनिस्ट भन्थ्यो सिद्धि। यो फोबियाहरूद्वारा हामी चल्न चाहन्नौँ, यो पास हुन्छ यति हो, यस यो पास हुन्छ र पास गर्नुपर्ने कुरा छ। यसमा फेरि अमेरिका पनि सेन्सिटिभ हुनु पर्दैन, उसलाई के हुन्छ कसो हुन्छ भनेर, यो सरकारदेखि सरकारसम्मको विषय हो। पोलिटिकल आइडियोलोजीले सरकारी फरेन पोलिसीको रिप्रेजेन्ट गर्दैन, स्पष्ट भयो। राजनीतिक दलको के विचार छ त्यो कुराले देशसितको सम्बन्ध निर्धारण गर्दैन, यो फरक हो। देश र देशको सम्बन्ध र आइडियोलोजी बोक्नेहरूको सम्बन्ध फरक हो। आइडियोलोजी त अमेरिकामै पनि दस्तरी छन् नि, दस्तरी त कति छन्, एक दुई थरी छन्, अरू अरू देशमा पनि होला। त्यसैले अब नेपालले चाहिँ कम्युनिस्ट कम्युनिस्ट कुन कुन देश छन् तीसित मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध राखेर हेर्छ त, अनि अमेरिकाले चाहिँ कम्युनिस्ट पार्टीको चिन अमेरिका सम्बन्ध छैन, त्यहाँ त पार्टीकै सरकारै पार्टीले बनाउँछ, यहाँ त जनताले बनाउँछन् नि सरकार, यो त थाहा छ हामीलाई। नेपाली जनताले सरकार बनाउने होइन, कम्युनिस्ट पार्टीले सरकार बनाउने वा काङ्ग्रेस पार्टीले सरकार बनाउने होइन, पार्टीहरू आफ्नो आइडियोलोजीमा चल्छन्। भनेपछि अब यो पास हुन्छ फेल हुन्छ भनेर राजनीतिक पार्टीको दलको बैठकमा त अनेकौँ कुरा उठ्छन् नि, उठेका कुरा जति जम्मै कहाँ पास हुन्छन्, कहाँ सदर हुन्छन्, हुँदैनन्। त्यसैले अमेरिका पनि स्पष्ट भए हुन्छ, यसलाई मुद्दा बनाइरहनु पर्दैन, नेपाल अमेरिकाको बिचको मुद्दा यसको कडी यसलाई बनाइराख्नु पर्दैन। हामीले यसलाई राम्ररी हुन्छ भनेका छौँ, संसद बोलाइएको छ, अस्ति नै पनि लगिसक्या हो, सरकारले त अस्ति नै पास गर्ने भनेर लगिसक्या हो, कसो कसो भयो संसदमा त्यो कुरा भएन, त्यहाँको प्रोभिजन अनुसार त्यो हुन्छ। अब यसलाई चाहिँ बेपत्तै फेरि 500 खरबको बजेट पनि होइन, 50 अर्बको हो, तर पनि हाम्रो लागि त्यो ठुलो कुरा हो, सम्बन्धको पनि कुरा हो, बजेटरी सहयोगको कुरा पनि हो, सहयोगको कुरा पनि हो, सम्बन्ध सुदृढ छ राम्रो छ भन्ने कुराको कुरा पनि हो। त्यसैले चाहिँ यो नभए फेरि के गर्ने भन्ने पनि छैन, अर्को अर्को झटारो आउँछ त्यसतर्फ पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले जस्ताको तस्तै कस्ताको तस्तै भन्ने कुरै रहेन, यो हाम्रो देशलाई खत्तमै पार्ने कुनै कुरा छ भने त्यो कुरा बताइदिनु पर्यो, तर अब कसैलाई केही लाग्यो त्यो त भएन नि। यहाँ त कहिले भेनेजुएला प्रकरण उठ्छ, कहिले एमसिसी प्रकरण उठ्छ, त्यसले सरकारलाई सरकार र सरकारलाई फरक पार्दैन, त्यति नै हो कुरा। अब रह्यो कुरा विपक्षी दलसित गठबन्धन हेरफेर समूह र प्रदेशमा पनि राजनीतिको सीमा हुँदैन अनुमानको, हामीले कसैलाई पनि विपक्षी बनाउन चाहेका छैनौँ। एउटा विपक्षी त अब हाम्रो व्यवस्थाले एउटा न एउटा विपक्षी हुनै पर्छ, त्यो बेग्लै कुरा हो। हामी सिस्टमको विपक्षीलाई मान्ने, व्यवहारमा हामी कसैलाई विपक्षी बनाउन नचाहने। राजपा पनि सरकारलाई समर्थनै गरेको पार्टी हो, बिचमा यसो अलिअलि खाल्टाखुल्टी के परेको थियो, अब फेरि त्यो मन यताउति कता भाँचिया कुच्चिया थियो, त्यो मिलो सिद्धो त कुरा। अब त्यसले के गर्छ भन्ने कुरा म कसरी प्रेडिक्सन गर्न सक्छु, के हुन्छ हुन्छ। अब यसले राम्रो सहकार्य गर्ने भनेको छ, नेसनल इस्युहरूमा अरू पोलिटिकल इस्युहरूमा पनि छलफल गर्ने, सहमति गर्ने, नेसन बिल्डिङ गर्न सबैको हात चाहियो मलाई, साथ चाहियो मलाई भनेर प्रधानमन्त्रीले भन्नुभएकै छ।
मधेसमा विकास भएन पनि भन्नुभएको छ, तर मधेसमा पर्याप्त मधेस विकास केन्द्रितका थुप्रै कार्यक्रमहरू पनि लगिएका छन्। उहाँहरूले मधेस नेपाली जनताकै हो, मधेस नै पहाड हिमाल के अरे महाकाली नै मेची सबै कुरा, तर सबै बनाउन सबैले योगदान दियो। अब अरू के फरक पर्छ र सरकारमा आउनु हो भने वेलकम छ। अब एक दुईजना हामीले छोड्नु पर्ला, हामी राजी खुसी साथ छोडिहाल्छौँ, किनभने देश बनाउनको निम्ति छोड्नु, त्यस्तो अवस्था आयो भने गरौँला, के फरक पर्छ त्यो। त्यसैले यसको चाहिँ यो राम्रो भएको छ। अब यसले कसैलाई पनि झस्का पस्नु आवश्यक छैन, राजनीतिमा यस्तो भइरहेको छ, हामीलाई गणित नपुगेर यो काम गरिरहेका छैनौँ। हाम्रो पोलिसी के हो भने देश निर्माणको जग राख्ने समय हो यो, अरू हामीसित कुनै मुद्दा बाँकी छैनन्। त्यसो भएको हुनाले त्यसतर्फ प्रधानमन्त्रीको जुन सुखी नेपाली समृद्ध नेपालको अवधारणा छ त्यसलाई साकार पार्नको निम्ति डेभलपमेन्ट प्रोसेसमा सबै एकै ठाउँ उभ्यौँ। यसमा भागभन्डाको कुरा नि भएन नि, नेकपालाई के छ अरे, उधार हुनुपर्छ नेकपा, एक दुई सिट गए जान्छ, के फरक पर्छ, तर साथ दिन्छु हात दिन्छु भनेर आउँछन् भने वेलकम भन्ने हो, त्यो सबैलाई भन्ने हो। त्यो त्यही कुराको एउटा प्रक्रिया सुरु भयो। अब यसले कोही पनि बाहिरिनु पर्दैन, भित्रिँदाखेरि स्वागतै छ। हामी जो छौँ नेकपाकै सिट खोसिएला नि त, मन्त्री उनीहरूको कुरा नै हो चिन्ता, यसमा के चिन्ता छ, मन्त्री पनि आउँछन् जान्छन्, केही छैन, देश भन्नु पऱ्यो, यही कुरा हो। मैले यति नै कुरा राखेँ र असरको कुरा चाहिँ म प्रेडिक्सन गर्न सक्दिनँ, राजनीतिक पण्डितहरूलाई नै सोध्नुहोस्, पण्डितहरूको अभाव छैन, एकदम ज्योतिषहरू हुनुहुन्छ, किनभने कहिलेको कुरा कहिले राम्रो जोड्न पनि जान्नुहुन्छ। अब धेरै बुझेर पनि दिग्भ्रमित बनाउन पनि तिन घन्टा भाषण गर्नुहुन्छ, जसलाई जम्मै भाषाको ज्ञान छ, त्यसैले यस्तोमा के भनौँ र खै तपाईँहरू आफै परिभाषित गर्नुहोस्, यसले राम्रै काम गर्यो भन्ने लाग्छ। धन्यवाद छ।